राजा वीरेंद्र को मृत्यु को बारे में पहले नै भविष्यवाणी गरेका यी चर्चित ज्योतिषीले फेरि राष्ट्र को बारे में अर्को ठूलो भविष्यवाणी गरेका छन्। बेला बेला में विभिन्न राष्ट्रीय स्तर को भविष्यवाणी गरेर चर्चा में आने ज्योतिषी दीपक सुवेदीले फेरि अर्को भविष्यवाणी गरी आम सर्वसाधारण को ध्यान आकर्षण गरेका छन्। अलि अनौठो प्रकृति को भविष्यवाणी करने सुवेदी को धेरै भविष्यवाणी पुग्ने गरेको पनि संसार जगतलाई थाहा नै छ। उनले प्राय यस्ता भविष्यवाणी संचार को माध्यमबाट गर्ने गरेका छन्। 2073 को पहिलो दिन सगरमाथा टेलिभिजन को अन्तर्वार्तामा प्रचण्डलाई पार्टी को नाम एकीकृत नेकपा माओवादी नफापेको सुवेदीले बताएका थिए। त्यस लगत्तै एक महिनापछि प्रचण्डले पार्टी को नाम फेरे र त्यसको केही समयपछि उनी प्रधानमन्त्री पनि भए। अर्को अचम्म मान्ने कुरा त के थियो भने उनले राजा वीरेन्द्रको मृत्युको बारेमा 2058 सालको वार्षिक भविष्यफल लेख्ने क्रममा दिव्य ज्ञान पत्रिकामा पहिले नै छपाइसकेका थिए। त्यो समयमा राजाको मृत्युको कुरा गर्नु ठूलो जोखिमको कुरा हुन्थ्यो। ज्योतिषी सुवेदीले सानै उमेरमा गरेको त्यो भविष्यवाणी मिलेपछि राम्रो ख्याति कमाएका थिए। नयाँ वर्ष 2074 आउँदै गरेको सन्दर्भमा उनले फेरि अर्को भविष्यवाणी गरेका छन्, जुन भविष्यवाणीमा बडो गम्भीरताका साथमा देशको बारेमा उनले केही संकेत गरेको पाइन्छ। राजनीतिक रूपमा कतै झुकाव नदेखाउने उनले प्राय मध्य मार्गबाट आफ्नो अभिव्यक्ति दिने गर्दछन्। यसपटक नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साझा भिजन तथा इन्डिजिनियस टिभीको लागि उनले अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्ताको क्रममा उनले नेपालको लागि नयाँ संविधान निकै नराम्रो समयमा घोषणा भएको हुनाले सो संविधान कार्यान्वयन हुन नसक्ने कुरा घुमाउरो तरिकाले बताएका छन् र सो संविधानलाई आधार मानेर गरिने कार्यहरू प्रभावित हुने उनको भनाइ छ। स्थानीय निकायको निर्वाचन, राज्य पुनर्संरचना, प्रादेशिक साधसीमा आदिको प्रक्रिया उठाइरहेको र कत्तिको काम चलिरहेको इस परिप्रेक्ष्यमा उनको भविष्यवाणीले तात्विक अर्थ राख्ने सर्वसाधारणको पनि अनुमान छ। सो अन्तर्वार्तामा स्थानीय निर्वाचन लगायत भविष्यको बारेमा सोधिएको प्रश्नको उत्तरमा उनले घुमाउरो पाराले निर्वाचन गर्न अथवा संविधानको कार्यान्वयन हुन असम्भव हुने अर्थात् ज्योतिषीय दृष्टिमा त्यो निकै गाह्रो देखिएको उनले बताएका छन्। आम व्यक्तिले गर्ने अनुमान जस्तो नभएर संविधान घोषणा हुँदाको ग्रह स्थितिको कारणले गर्दा नै स्थिति गम्भीर बन्न सक्ने उनको भनाइ छ। राज्य संस्था पुनः फर्किने हल्लाको बारेमा सोधिएको प्रश्नको उत्तरमा समेत उनको तर्क स्वाभाविक जस्तै रहेको छ। उनले भने संविधानको ग्रह राम्रो छैन, भइसकेका कामहरू उल्टिन सक्छन्, त्यस्तै अन्य जटिलताहरू पनि आइपर्न सक्नेछन्। हामी नेपाली संयमित र धैर्य रहनुपर्छ। पशुपतिनाथले विगतमा जस्तै सेफ ल्यान्डिङ गराउनुहुनेछ। सबैले आआफ्नो धर्मको कर्तव्य पालन गरौँ, सकारात्मक भावना बढाउँ, सुवेदी भन्छन्। उनले राजा वीरेन्द्रको मृत्युको बारेमा गरेको भविष्यवाणी मिल्यो, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डमाथि गरेको भविष्यवाणी पनि मेल खायो। अब देशको लागि उनले गरेको यति ठुलो भविष्यवाणी मिल्ला या नमिल्ला त्यो भने समयले नै देखाउनेछ। तपाईँलाई यी ज्योतिषीमाथि के भन्न मन लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संसारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रौटेलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। हामी दिनकै नयाँ नयाँ खबर लिएर आउने गर्दछौँ। धन्यवाद।